बाबा भन्नु पाएन हुन्थ्यो नि गिफ्ट के हो भनेर. सिक क्या दाइसँग सिक हाल्ने तरिका. वान एन्ड ओन्ली पर्खे गाइज वेलकम ब्याक टु माई च्यानल एन्ड अदर भिडियो इट्स मे विनोद. आई होप सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु. अनुहार अलिकति बिरामी जस्तो देखियो होला. भर्खर उडेर आएको भर्खर त छ बजे है घडी हेर्नु घडी पनि लागेन घरै घडी. अनि गुड मर्निङ सबैजनालाई. आज बिहान बिहान खोला गाउँ आइसकेको छौँ हामी. म लगायत चिनिनु हुन्छ होला कपडा सपडा खोलिदिनु सब बिहान चिन्छ होला. अनि चस्मा त खोल्नु हुन्थ्यो तपाईँले त्यही भएर अनि कपडा पनि खोलिदिनु भनेर कि बुझ्नु भएन खोलिदिनु कि. अनि मैले हिजोको यसो भ्लगमा कमेन्टहरू हेरेँ सबैजना यति माया गर्दै रहेछ कि आमा खुसी लाग्यो सबैजना हिँड्दैदेखि. धन्यवाद धन्यवाद. अब हाम्रो युट्युबको विनोद भाइको फ्यामिलीहरूलाई सबैलाई धन्यवाद धन्यवाद. बर्थडे विश गरेको होइन अब बर्थडे त खोलाउनु पाएन. अब बिहे पक्कै स्योर हात हल्दा रे ए भान्जी ए विनोद मामाले ल्याइदिएको यी लाउ आफै आऊ रे. अनि मलाई के कुरा हिजो गएको थियौँ नि त हामी चौकी के कुरामा चाहिँ दुःख लाग्यो भने यसो भित्र गएर हेरेको पुरै हामी जत्रो जत्रो केटाहरू के कम्ती अनि 20-25 छ होला केमा समातेर राखेँ क्या चौकीमा पुरै सुई कि सुई ए म त पुरै भित्र बसेँ तर तिनीहरूको आमा बाबालाई कति तनाव भयो होला के बिचरा है. त्यो भएर हामी जस्तै एजको केटाहरूलाई चाहिँ अब अरूले पनि खाइरहेको भने त्यस्तो नखाऊ होइन के हामी जस्तो बुढो भयो तपाईँ त हामी जस्तै एजको केटा तपाईँको उमेरको केटाहरू त बालबच्चा पालेर के अरे पाएर कोही के अरे छोराछोरी पढाउन भनेर विदेश गएन कोही छोराछोरीसँग रमाउँदै बसेन घरमा लाज छैन हजुर. मेरो हामी जस्तो केटाहरू बुर मेरो उमेरको 22-23 उमेरको केटाहरू समाते होला बुट त्यहाँ लाज के मेरो बालबच्चा छ बुढीलाई कति टेन्सन होला छोराछोरीलाई पनि टेन्सन होला. लागु पदार्थ बढी चाहिँ अलिकति टाढै बस्छ है. यो चाहिँ एकदमै खराब चिज अलिअलि गाजर जार खाँदा म खासै बिग्रेको भन्दैन तिनीहरूलाई. गाजर चाहिँ खानुपर्छ लाइफमा. गाजा चुरोट भाङ धतुरो रक्सी बियो रेडी ओडी जेमसम सब खानुपर्छ लाइफमा चाहिँ. नमतहरू आउनु ए होइन खानु सुझाव दिइरहेको ए दाइको त्यो दाइको होइन दाइले के सुझाव दिएर तिमी के सुनेर आउनु ओके ल सबै लिख लिख्नु न के अरे तपाईँ यताडि माथि जानु म यताडि बुढो बाउलाई यसो खिच बनाउँछु नि आज. होइन होइन माथिबाट सँग जाने भान्जीले हेर न हेर न चलबल दिएर होइन नि पहिला लियो न तिम्रैमा उठेर ल्याइदियो रे आज चार दाई घर सुति थियो हिजो बेलुका हामी. अनि यस्तो मिठो निन्द्रा आएको थियो 12 बजे थियो होला सुत्दै सुत्दा. अनि के अरे एकछिन सुतौँ भनेको 6 बजे उठेर ल यहाँ पुरा तयार भएर हेर्नु पुरा गाउँ पनि झ्यावै लाग्ने र आफू त एकजोर कट्टु एउटा चप्पल भयो केही छैन. तपाईँ त्यसै रुन्जिरहनु होइन आज फेरि म तल बस्छ त अब भ्याउँ
मर्निङ ल के हो त्यो यो सधैँ आउँदाखेरि आउने कोसेली बुढोबाउलाई ताजा ताजा घरबाट ल्याएको भैँसीको पो हो के अरे यो त भैँसीको होइन पो हुन त यो लोकल लोकल जस्तै हो बिहान बिहानै बुढियामा के गर्नु भाइ यो ल हो त्यही झिकेर खाऊ चिया भो म सक्दिनँ ए चिया त खाऊँला नि माछबाट झर्नु भयो तपाईँ ए सुन्तला चाहिँ देखिन थालेछ अहिले बेसरी अब छँदै छैन भन्थ्यो त्यसै त्यसै मक्ख बोल्दैन निन्दा लगाइरहेको छ के भन्नु निन्दाको ताल मागेको केको पैसा बुढियामा अस्ति खाएको पैसा मसँगै छ पैसा मसँगै छ पैसा बटियो पैसा मसँगै छ पैसा पैसा हामीले त आशिषको प्रार्थना मात्रै गरिदिने हो नाति हिरो भइसक्यो थाहै छ नि त नाति बेला भइसक्यो हिरो भएर नि नाति बुढो भइसक्यो बुढो भइसक्यो कति थाले पच्चिस चालिसमा गर्ने त्यही अब एक दुई वर्षमा चाहिँ गर्ने मक्सिर मक्सिर अब आउने मक्सिरमा बटुको पैसा दिनुपर्ने मैले अब उसले उसले घिएर घिएर मार्दिनु लामा कस्तो रुचेको बिहान बिहान गुलियो त डरै लाग्ने अब धेरै धेरै पैसा कमाउनु सकौँ एकछिन गर्नु पऱ्यो यता उता गर्नु पऱ्यो है एकछिन आमामा बुढोको कुरा त हेर डेन्जर हुने यहाँ कस्तो रमाइलो लाग्ने बुढोको कुरा सुन्न है ब्रो चेस्ट होइन चेस्ट बडी आमा लगाइ तक्क थियो भर्खर यो हुन्छ नि बुढाको है तपाईँ बुढो भइसक्यो छ्या भइक्यो तपाईँ लाउनु त मुख धुनु पऱ्यो पक्क लगाएर के गर्नु मुख धुवा नि भिडियो गर्नु पऱ्यो त्यही चटक पार्नु पर्ने आजको स्पेसल्ली अहिले नदेखाएको भने देखाइदियो अहिले ठिकै छ भन अब तारिख स्पेसल्ली लोकल कुखुराको मासुभन्दा दुई गुणा मिठो हुने अर्ग्यानिक अर्ग्यानिक वान एन्ड ओन्ली पड्के च्याउ हो अरूलाई थाहै छैन थाहा नै छैन कतिपय मान्छेहरूलाई थाहा नहुन पनि सक्छ तर थाहा हुनेले चाहिँ यसको परिकारहरू के कस्तो हुन्छ कुन तरिकाको हुन्छ भन्ने के अरे बुझेको हुन्छ अहिले पकाउँदाखेरि कसरी पकाउने यसलाई कसरी कुन तरिकाले पकाउने कुन तरिकाले खाने कुन तरिकाले पचाउने कुन तरिकाले सबसो तरिका नि कतिवटा तरिका हुन्छ यार वाग लाग्दा सुन्दा नि वाग लाग्छ अब अरू केही हुन्छ कि होइन तरिकै तरिका तरिकै तरिका भन्दा कि यहाँ कि त काटिराखेको छ नि त यता हो यो भित्रको गुदी काँचै खायौँ केही नि हुन्न होइन काँचो त नखाउँ यता काँचो झन् ए वान टेस्टिङ पहिला म खोज्दै जान्छु यसरी एक ठाउँमा यसरी धुप्प हुन्छ नि त ध्राप ध्राप यसरी खायौँ
यो अहिले यस्तो यसको झोल चाहिँ एकदमै मिठो हुन्छ कि बुढबाउ तपाईँले कतिको खायो पर्के छ पहिला हामीले उहिलेदेखि हामीले त यसको त आज जाउली खान्थ्यो जाउलो है जाउलो पकाएर खोलेमा माछा अनि आजको माछा माछा फोटो बनाएर छ पानी फ्रिजमा राख्यो भन्दा कम छैन है त्यसै भन्नु त स्वर्ग मौरीहरू छ यसको हामीलाई यसको बारेमा चाहिँ नि यस्तै यस्तै किसिमको कुराहरू सुनाउनु बताउनु खोजेको रहेछ हामीले मकै पनि अनि त्यो कुरा चाहिँ नि देखाउनु पऱ्यो कि अस्तिको साथीहरूलाई केटाहरूलाई देखाउने यो चाहिँ चार लोग्रे यहाँ चाहिँ मान्छे जिउँदै छ अरे होइन मरेपछि यहाँ जान्छ अरे मरेपछि यहाँ जान्छ अनि जुन चाहिँ यो चाहिँ क्यामेरा अरे कि जस पृथ्वीभित्रको जस हुन्छ नि त हामीले अहिले ब्लग स्वर्ग नर्क पृथ्वी सबै ठाउँको देख्ने हेर चेक गर्ने क्यामेरा सिसी मूल मूल सिसी क्यामेरावाला यहाँ छ अहिले हामीले यो गरिरहेको त्यो खिचिरहेको हेरिरहेको छ मैले नि खिचिरहेको उसले नि खिचिरहेको अझै मलाई उहाँले तपाईँले यस्तो यस्तो गर्नु देखाउनु भन्नु भनेर उहाँले बताएको ए अनि यहाँ हामी यो बढी मरेर चाहिँ यहाँ पुग्छ अरे अनि यदि पापी छ भने घुमेर यहाँ आइपुग्छ अरे पिनी पर्छ क्या त्यो होइन अहिलेसम्म त कसैले पाप गरे जस्तो लाग्दैन छैन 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 त्यो पापै लाग्छ तिमीलाई त्यस्तो भन्ने पाप गरेछ भने चाहिँ अब जानु चाहन्छु म है उहाँसित पश्चाताप गर्नुपर्छ हामीले कोही आजसम्ममा केही नचाहिँदो गरेको छ अन्याय गरेको छ कुनै देवी देवता पुकारा गरेर कुनै हामी मान्छे मरेर कसै पुरितलाई चाहिँ नि दान दक्षिणा गरेर अर्काले क्रिया कार्य गरेर हामी स्वर्ग जाने कुरा छैन हामीलाई उत्पत्ति गर्ने को उहाँसित चाहिँ नि पश्चाताप गरेपछि हाम्रो पाप क्षमा हुन्छ यति कुरा अनि हामीलाई हाम्रो पाप क्षमा गर्नेवाला यहाँ हुनुहुन्छ यहाँबाट स्वर्ग जान चाहिँ सिधै जान्छ होइन यो माथि अनि यहाँबाट घुमाएर पापी मानिस तातो तेलमा डुबाउने हो कि आमा पाप नगरौँ पाप नगरौँ है भएसम्म मैले यस्तै किसिमको कुराहरू बताउने अनि सबैलाई यसु क्रिस्टको नाउँमा आमिन भन न आमिन आमिन यसु क्रिस्टको नाउँमा आमिन बताउने मेरो एउटा सन्देश थियो तर केटाले हो आतुरी गऱ्यो हातै गरेन वास्तै भने नि ढिलो भएर हो म बाजे यस्तो कुराले यो कुरा चाहिँ हामीले बताउनु खोजेको रहेछ सुनाउनु खोजेको रहेछ अब हेर्नुहुन्छ सबैले हेर्नुहुन्छ बुझिसक्यो अब ल ओके बुढबाउले चाहिँ हाम्रो यहाँ चिया बनाउनु भएको छ अब हामी चाहिँ चिया खाएपछि चाहिँ अनि हाम्रो अर्ग्यानिक चिजमा लागि पर्छ अनि कसरी पकाउँछ कसरी के गरेर पकाउँछ कसरी खान्छ के तरिका हो के हो यो भनेर सब देखाउने छ है त एकछिनपछि हामी फेरि भेट्नुहुन्छौँ वान एन्ड ओन्ली पर्के च्याउ चाहिँ हामीले काट्न सुरु गरिसकेको छौँ यसलाई चाहिँ खासमा दुई टुक्रा बनाउनु पर्छ टक्कलाएर सट्ट यसरी कसरी हो यहाँभित्रको गुदी यति मिठो हुन्छ आममा मासु अनि च्याप्पै समातेर नि कुकुरले बुझ्यो भने मासु भन्छ होला है खाइदिनु तात्छ हामीले रुन्ची मासु काट्यो भन्नु मासु काट्यो
आमाले भाले खोजेर ल्याइदिनु भएको थियो त्यो काटिरहेको त्यो भाले भन्दा मिठो हो यो अनि ल अब चाहिँ हामीले यो काटेर अब सुरुवात गर्छ अब यो कसरी पकाउने कुन तरिकाले बनाउने होइन प्याज स्याज गर्नु कुन तरिकाले गर्ने अब यो नेक्स्ट एकछिनमा भेट्छु फेरि है त अबको मान्छे ल कति कति वर्षको तरुण चाहियो तपाईँलाई गर्छ बुढोवाला बुढी ल्याइदिनु पर्यो एउटा बाख्रा अहिले कुन चलाउँछ बाख्रा बाख्रा चलाउने चाहियो घाँस काट्ने गोबर सोर्ने दुध चुर्ने दुध घिउ पकाउने अहिले मुखले भए त्यसो भए आउ लास्ट मिनट दिएर सम्पत्ति खाने आकिन हुन् भन्छ आउ लास्ट टमाटर पनि अर्ग्यानिक यसो अलिअलि खर्च ल्याउनु नि त म गाडी भाडा दिएर बोलाउँछु अनि भित्राइदिइहाल्नु पऱ्यो हाम्रो गाडी भाडा दिनु नि त अलिअलि ल अहिले फेरि बाख्रा नपाउनु भन्दा मान्दैन बाख्रा पाउनु सक्छ या बाख्रा पाउनु आए त हुन्छ नआउ त नाति अब चाहिँ हाम्रो पकाउने कार्यक्रम सुरु भइसक्यो अब यति टमाटर अनि उता त्यो नाम त भन्नुहुनु पर्दैन चिन्छ होला हेर्नु त्यो कहाँ चिन्नु बाबा के खाला यो डलो डलो भनेर यो चाहिँ च्या हो पड्के च्या हो ए पड्के च्याउ त भने है तर पड्काएर देखाएन है पड्किन्छ अब नै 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 यसरी ट्याक्क यस्तो गरेर पड्किन्छ नि थाहा छैन तपाईँ हो पाँच पटक भाइलाई नसिया नि तिमी खाइ खाइ बुढो भए अझ हो र रे अझ अनि लासुन सुनाइदियो नि के भन्दो रहेछ यसो पसिनै हलल भएर सासुन गाह्रो भइरहेको किन को काका र काई नाम्लादी ल पऱ्यो लड्छ बेटा बुढाबुढी बेला बेला सधैँ माया भइरहने हो नि त अलिअलि त यसो तिमीले त नहाने यत्रो जान्छ बङ्गाने कदम भात दियो नि बर्बाद हुनु बुढी आएपछि सुकिहाल्छ टेन्सन आधा मासु बुढीले आधा मासु बाउ आमाले कसो कुरा सुन्ने झन् दुई भाइ छ र कुमार गुरु त आनन्दै एउटै एउटै होला तिमीहरू गर्ने भन्छ अब त्यहाँ पाखामा घर छ कुदाने तर मैले फेरि कहाँ राख्छु भने थाहै छैन मान्छेहरूलाई बिहारे महलमा है क्या स्वर्गमा नि ओहो विनोद र कुमार गुरुङसँग आउने केटीहरूले खासै दुःख पाउँछ जस्तो मेरो मनमा लाग्दैन हामीले कति माया गर्छ आमा सुन लगाइदिनु नसके नि चाली चाली भने लगाएर भर राख्ने किन अरू रुन्थ्यो र है सबै कुराहरू अहिले आफ्नो हातमा हुन्थ्यो सबलाई माया गर्छ छैन के धन सम्पत्ति पनि चाहिने रहेछ एउटा हातमा माया एउटा हातमा पैसा पनि हुनुपर्छ कि हो है ल ठिक छ त्यसो भए एउटा हातले माया गरिरहेको भने एउटा हातले पैसा हाम्रो चाहिँ एउटा हातमा माया छ पैसा छैन हो दुइटै हातमा माया छ पैसा चाहिँ यसो दुःख गरेर अब एउटा काममा लगानी गर्नु पऱ्यो भनेर जम्मा गरेर राख्यो एउटा ठाउँमा प्लाट त गइहाल्छ अनि फेरि अलिअलि उठाएर फेरि के गर्नुपर्छ भनेको अर्को फेरि आइलागिहाल्छ त्यही गइहाल्छ कहिले चाहिँ उमा लाग्छ त मेरो भाइ नि मोटरसाइकल किनिहाल्छ पैसासँग लाग्यो त्यो बाबु बिरामी त्यही प्याज त
अनि म पनि पैसासँग लिएर राख्यो घरि बाउ प्याज त बिरामी भइजाने घरि के भइजाने आँखा दुख्यो भन्ने कहिले के भन्ने छैन कहिले आफै च्याँ छैन यहाँ अझै यत्रो सुनिदिइरहे घर त भन्छ खै के हो यो ल हामीले चाहिँ अब पुरै रेडी भइसक्यो हाल्नुलाई होइन अब त्यसपछि यो टक्का हालिन्छ अनि यो कोहीले जानेको छैन भने सिक्दा हुन्छ यही भिडियो हेरेर है त म कसम मैले पनि फर्स्ट टाइम हो र त्यही भएर त भाउ म बनाउँछु होइन मासु पकाएको सिर्छ नि त है लोकल कुखुरा सिद्ध नि त पसिनै हल्ला हल्ला भइहाल आज के भइ हेर पसिना निजा ठुलो छ भाग्यमा नि हुन्छ भागो नि प्ल्या त मम्मीले भन्नुहुन्छ नि अब बाबुको त निजा ठुलो छ भाग्यमा नि रहेछ भन्छ नि भाग्यमा नि भएर होला त्यो भएर सबै छोडेर यस्तो भन्थ्यो के अनि साथीभाइले चाहिँ कुनै कुनै कुराहरू अलिकति गुपचुप अनि हुनुपर्छ अरे क्या ध्वास लडाउने ऊ यता फेरि आजसम्म परमप्रभु पाएपछि घडी मोबाइल मैले किनेको छैन यी यो यताउता जान लाउने यो वनमा गोठालो जान लाउने बुढो बाबुले मलाई दिएर यो मलाई तिमीहरू पैसा नहाली पाउँदैन म पैसा हाल्नु पर्दैन मलाई पनि दिएको थिएँ कोही कोहीले दिएको थिएँ त्यहाँबाट त किनेको थिएन मैले नि दुई वर्ष भयो त्यो घडी मलाई त गिफ्ट भन्ने चिज कहिल्यै आएन सानैबाट के कहिले पनि मन नपर्ने मलाई त अर्को छोडिदिनु म ल आइदिन्छ है ल ल हामी नि यसो अनुभव गर्नु पाएनौँ त्यो गिफ्ट के हो भनेर सिक क्या दाइसँग सिक हाल्ने तरिका ल मासु भयो अब के एकछिनमा हो कि के हो पहिला यसलाई मजाले भुटौँ है त्यसपछि पर्के च्याउ के हो कसो हो तपाईँहरूले म एकछिनमा यता ग्रेभी त हामी बनाउने होइन ग्रेभी हो झोल मिठो हुन्थ्यो तर यत्रो कराईमा पकाए यत्रो झोल बनाउने झोल नबनाउने झोल के त पिना हालेर साग ल एकछिनमा भेटौँ ल है त पकाउनु त पकाएँ यार मासु पकाएको जस्तो नहुँदैछ त यार मासु पकाएको जस्तो नहुँदैछ त्यसलाई राख्नु थिएँ अलिक म भर मसला हालेँ अलिक पानी हालिदिनु पऱ्यो त्यो हालेको छु भने त यो वान डे हुन्छ त्यो हालिदिइहाल्यो पछि पर्खर मसला हाल्छ भल्ल छुवा यहाँ गरेँ कि नत्र त नामुनासु केही त्यो कराउनु त उनी गर्थेन कि ल यो अदुवा लसुन पेस्ट हालौँ गोलीबाट हालौँ अनि त्यसपछि हेरौँ कस्तो हुन्छ लाइक अब पकाएको छैन अब मिठो भएन भने अब खान्छ म त धेरै खान सक्दिनँ है म बाटो हो कुमार दाइ मैले पकाएको हुन्छ अहिले एकछिन पछि होइन मैले गलाइदिएँ मात्र हो क्या त्यो चाहिँ गोलबाट हालिसकेँ होइन हजुर यसो हेर्दा चाहिँ अलि नुन छर्किन्छ माथिबाट नुन हालेन अह हालेन टक्क नुन हालिदिनु यहाँ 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 कहाँ बिसार हालिदिँदाखेरि हो त्यो कुमार दाइ आफ्नै घरमा पनि थाहा हुन्न कि के कहाँ छ के कहाँ छ म त ए टु जेड धेरै भयो नि थोरै हाल्नु अब यति यति भयो ल अहिले नुन चर्क्यो भने बर्बाद हुन्छ ल होइन कुमार दाइले तरकारी पकाउनु आउँदैन कि चलाएको देखेरै थाहा हुन्छ कि मान्छेले कतिको के जाने छ भन्दा कि एकचोटि त ऊ के अरे पन्ने सुँग्नु नि कस्तो बास्ना मासु फेल हो कि है तिमीले त टाढैबाट थाहा हुनु पर्यो त आ सुन्नु त कस्तो मिठो भएको छ होइन सबैले सुँगे हेर्नु नि मुख रसेन मान्छेहरू तनाउ केही भएको छैन हामी खोलाउँछौँ आउँदाखेरि आउँदाखेरि त आउनेहरू बिचरा गाह्रो छ के छ यहाँ अर्ग्यानिक अर्ग्यानिक हुन्छ क्या आमा बुढो बाबु दुध हो कि दही हो दानाहरू नुन लाए लाएन होइन नुन चर्को भयो जस्तो लाग्छ मलाई जान्छ मैले
तर गुरु भएर चाहिँ हामीले धेरै हाल्यो त्यो आउनु ल ठिक छ तर पानी हालिदिनु अनि यसमा पानी दिनु त्यो कपमा पानी हो ल दाइम भएको हुन त यार बी रेडी गाइज बी रेडी हाम्रो वान एन्ड ओन्ली पर्केको च्याउ टिकट अलिक ब्ल्याद त भइदियो होला फेरि उन्दुन ट्याङ लगाएर जान्नु पऱ्यो नि भने क्या खतरा बाँच्न आयो कि कुकुर नि पछि पछि लगायो होला नचप्पल आज छोरा हिरो भए देखेर खुसी एकदम अनौठो लाग्यो होला कि भान्जीले ल्याइदिएस लाल पो आमा पो चुरी नि जङ्गली ल अब हेरौँ पर्की चौको लिबु कस्तो छ है पर्की खाएर पर्की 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 त जाने हो पर्की खाएर कस्तो घिनलाग्दो अहिले फेरि गयो जङ्गली त्योहरू बिहान गरे है तपाईँले त्योहरू बिहान गरे पाउनु पऱ्यो नि यस्तो दामी दामी गोरुहरू छ यस्तो जुत्नु मन लाग्छ मलाई ल ओके अब एकछिन रेस्ट गरौँ त्यसपछि आमाले खानासाना हालिदिनुहुन्छ पड्के छ्याउ पड्के छ्याउ पड्के छ्याउ पड्के छ्याउ आमा आमा बड्के ल्याउ ल्याउ भात धेरै हाल्यौ हो नि ल्याउ त हालिदिउँ च्या र ऊ खायो क्या त्यही भएर आमा ल्याउनु न बुढको धेरै भइगयो कि भात नहाइन भइहाल्यो ध्यान आमा फेरि ललिपप चुस्दै वहाँ ठिक छ कि ल्याउनु छोरी बाल भान्जीले ललिपप खाएन रे दाममा खायो है चौध पकाएकोले भन्नु न यत्रको कुमार बोल भएर थोरै धोरी भएछ तर ठिक छ मलाई अरू पानी चाहिँ खत्रै लाग्छ कि त्यसलाई यसरी आम्मा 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 ओ खाए ओ खाए भान्जीले झन् भित्र अर्को तराई पाकेन ल खानासँग खाऊँ तल थुप्रै कामहरू छ निस्किनु पर्छ हामीले सो अल राइट फ्याम गाउँबाडी झऱ्यो गाउँबाडी झरेर कुमार दाईको थुप्रै कामहरू थियो कि त्यो कामहरू चाहिँ सकेर अहिले कुमार दाईको घर आइसक्यो नहाएर नुहाइधुवाइ गरेर बसेको यस्तो आनन्द भयो यस्तो गर्मी आमा बाहिर त निस्किनु नसक्ने यार मरिजान्छ यार तपाईँहरू के गरेर बस्नु भएको छ बाहिर नसिनु ल माया लाग्छ नि त मेरो सबैको त्यही भएर बाहिर ननिस्किनु ल अनि त्यही नै हो खाना थोरै खाएको थियो नि त भोक लागिरहेछ अब छोडिदेऊ भोक सोखको कुरा छोडिदेऊ अनि सो गाइज अब ढिला नगरी आजको भिडियोलाई चाहिँ अन्त्य गर्ने पर्ने हुन्छ मैले सो आजको भिडियो चाहिँ यति नै हुन्छ के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नुहोला अनि नयाँ आउने च्यानल सब्सक्राइब गरिदिनु होला इन्स्टाग्राममा फलो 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 गरिदिनु होला आजको लागि बिदा दिन्छु मोटो सो बाई बाई गाइज सी यू